Hello, friends. How are you? I hope you all are fine there. My name is Srishant Adhikari, and welcome to my channel. फ्रेन्ड्स, गएको भिडियोमा हामीले पढेका थियौं स्ट्रिङ प्रोपर्टिज एन्ड मेथड्स र यो भिडियोमा हामीले पढ्न गइरहेका छौं कन्डिसनल स्टेटमेन्ट्स इन जाभास्क्रिप्ट. लेट्स गेट स्टार्टेड. कन्डिसनल स्टेटमेन्ट्स सुरु गर्नभन्दा अगाडि हामीले एउटा नयाँ फाइल बनाउनु पर्ने हुन्छ. फाइलको नाम राखौं condition.js र यो फाइललाई लिंक गरौँ index.html मा script src is equals to condition.js. फाइल चलिरहेको छ कि नै भनेर एउटा कोड लेखेर चेक गरौँ. This is tutorial 6. Copy file path, open browser, paste, inspect, console. This is tutorial 6 भनेर आइसकेको छ. अब सुरु गरौँ conditional statements in JavaScript. Conditional statements in JS. अब conditional statements भनेको के त? conditional statements भनेको कुनै कन्डिसन जनाउने. जस्तै आज मलाई टाउको दुखेको छ, म स्कुल जाँदैन. र यदि आज मलाई टाउको दुखेछ भने म स्कुल जाँदैन, नत्र भने स्कुल जान्छु. या यसलाई यसरी पनि भन्न सकिन्छ, यदि आज मलाई टाउको दुखे छैन भने स्कुल जान्छु, नत्र भने जाँदैन. कन्डिसनल स्टेटमेन्ट्स 3 टाइप्सका हुन्छन्. एउटा इफ स्टेटमेन्ट्स, एउटा इफ एल्स स्टेटमेन्ट्स, एउटा एल्स इफ स्टेटमेन्ट्स. ल इफ स्टेटमेन्टबाट सुरु गरौँ. इफ स्टेटमेन्ट जस्तै यदि आज मलाई टाउको दुखेको छ भने म स्कुल जाँदैन, नत्र भने स्कुल जान्छु. त्यो भयो इफ एल्स स्टेटमेन्ट वाला. इफ स्टेटमेन्ट वाला सिम्पल यति लेख्नुपर्छ, यदि आज मलाई टाउको दुखेको छ भने म स्कुल जाँदैन. ल जस्तै एउटा स्ट्रिङ बनाऊ. लेट head ac head h is equals to yes. यदि दुखेको छ भने if head head h equals to yes, then म के गर्छु, स्कुल जाँदैन. I do not go to सेभ गरौँ, ब्राउजरमा जाम, रिफ्रेश गरौँ. I do not go to school भनेर आइसकेको छ. अर्को छ इफ एल्स स्टेटमेन्ट्स. इफ एल्स स्टेटमेन्ट्सलाई यसैबाट गरौँ है. इफ स्टेटमेन्ट के थियो, यदि टाउको दुखेको छ भने म स्कुल जाँदैन. एउटा मात्रै कन्डिसन. यदि टाउको दुखेको छ भने म स्कुल जाँदैन, यदि टाउको दुखेको छैन भने म स्कुल जान्छु भनेपछि कसरी लेख्नु पर्यो यसलाई? यदि टाउको दुखेको छ भने म स्कुल जाँदैन, नत्र भने एल्स
console.log नत्र भने म के गर्छु I go to school नत्र भने म स्कुल जान्छु यदि head has equals to नो गर्दिने हो भने I go to school नत्र भने म स्कुल जान्छु यस्तो ल अर्को छ हाम्रो if स्टेटमेन्ट भयो if else स्टेटमेन्ट भयो अब else if स्टेटमेन्टको कुरा गरौँ यसलाई कमेन्ट आउट गर्दियौँ कमेन्ट आउट गर्नको लागि कन्ट्रोल प्लस व्हाट दाब्नु पर्ने हुन्छ यो जानकारी पनि मैले दिदिए एउटा else if स्टेटमेन्टमा if else स्टेटमेन्टले के गर्छ भनेपछि या कन्डिसन ट्रू भयो भने ट्रू दिन्छ नत्र भने else स्टेटमेन्ट रन गरिदिन्छ यदि कन्डिसन ट्रू छ भने if स्टेटमेन्ट यदि कन्डिसन फल्स छ भने else स्टेटमेन्ट कन्डिसन ट्रू दियो भने यसले if स्टेटमेन्टको मात्रै कोड हेर्छ यदि कन्डिसन फल्स छ भने बल्ल else स्टेटमेन्टको कोड दिन्छ अब else if स्टेटमेन्टले हरेक ब्लकलाई चेक गर्छ if ब्लकलाई चेक गर्छ त्यसपछि else if ब्लकलाई चेक गर्छ फेरि त्यहाँ पनि कन्डिसन फल्स छ भने अर्को else if ब्लकलाई चेक गर्छ यदि त्यहाँ पनि कन्डिसन छ भने अर्कोलाई चेक गर्छ यदि जुन राइट हुन्छ त्यही प्रिन्ट गरिदिन्छ जस्तै let age is equals to 18 भयो भने के if age equals to 18 then console.log you can vote else if age equals to 12 console.log you cannot vote else if age is equals to if age is greater than 18 console.log you can vote अर्को पनि else if लगाउने हो भने age is less than 12 console. You are very small for voting else console.log you all can यस्तो लेखौं you are small for voting ल यसलाई गएर रन गर्ने हो भने यो मिल्छ फर्स्ट कन्डिसनसँग त्यही भएर यसले if ब्लकको भित्रको प्रिन्ट गरिदिन्छ you can vote यदि हामीले यहाँ एज लाई गर्ने हो भने 2 यदि एज लाई गर्ने हो भने 2 you are very small for voting यदि
एजलाई गर्ने हो भने 22 you can vote. यसले सुरुमा इफ ब्लकको चेक गर्छ, यदि यसको कन्डिसन फल्स भयो भने एल्स इफ ब्लकको चेक गर्छ, यसको पनि कन्डिसन फल्स भयो भने अर्को एल्स इफ ब्लकको चेक गर्छ, यस्तै चेक गर्दै जान्छ। यदि कुनै मिलेन भने इल्सको प्रिन्ट गरिदिन्छ। यसरी इफ एल्स इफ ब्लक काम गर्ने गर्छ। यदि हामीले कुरा गर्ने हो भने नेस्टेड इफ स्टेटमेन्टको कुरा गर्ने हो भने यसले कसरी काम गर्छ त भने इफ ब्लकको भित्र पनि अर्को इफलाई जोडिदिने। कस्तो भन्नुहुन्छ भने इफ एज इज ग्रेटर देन 19 या एज इज लेस देन 19, यसको भित्र पनि अर्को इफ एज इज ग्रेटर देन 19। अब यसमा हामीले कन्सोल गर्दियौं, console.log you are adult, else console.log you are not adult। हामीले यसमा एल्स थपेपछि console.log you are in less than 19, you are not in adolescence age। अब हामीले अब let age is equals to हामीले राख्दियौं 24। हामीले यसलाई प्रिन्ट गर्ने हो भने आउँछ यु आर नट इन एडोलेसेन्स एज। यो किन आयो भनेपछि सुरुमा यसले इफ ब्लकको भित्रको चेक गर्छ। 24 इज नट लेस देन 19, त्यही भएर यो इफ ब्लकमा नगएर, इफ ब्लकको भित्र नगएर एल्स ब्लकको भित्र आएर यु आर नट इन एडोलेसेन्स एज भनेर प्रिन्ट गर्दियो। यदि यो 24 नभएर 14 भएको भए यो अब के गर्छ, यो 14 इज लेस देन 19। अब त्यही भएर अब यो कन्डिसन ट्रु भयो। अब यसको भित्र घुस्छ। अब भित्र घुसेर पनि त्यहाँ पनि अर्को एउटा कन्डिसन छ, इफ एज इज ग्रेटर देन 19 यु आर एडल्ट, यदि एज इज नट ग्रेटर देन 19 यु आर नट एडल्ट। अब प्रिन्ट हुन्छ यु आर नट एडल्ट, किनभने 14 इज नट ग्रेटर देन 19। हेरमै प्रिन्ट हुन्छ कि नै यु आर नट एडल्ट भनेर प्रिन्ट भइसकेको छ। यसरी काम गर्छ नेस्टेड इफ स्टेटमेन्ट। इफ स्टेटमेन्ट, इफ ब्लकको भित्र पनि अर्को इफ थपे पनि त्यसलाई भन्छन् नेस्टेड इफ स्टेटमेन्ट। यदि हामीले यो इफ स्टेटमेन्टको पनि भित्र हामीले अर्को पनि एउटा कन्डिसन थप्न सक्छौँ यदि चाह्यो भने। अहिलेलाई यति नै हेरौँ। सो फ्रेन्ड्स, यिनी थिए कन्डिसनल स्टेटमेन्ट्सहरू। यस भिडियोका लागि यति नै, एन्ड थ्याङ्क्स फर वाचिङ।